नेपाली क्रिकेट टोलीका युवा अलराउन्डर दिपेन्द्र सिंह एरी र स्पिनर सन्दीप लामिछानेले 2023 को ग्लोबल टी20 क्यानाडा खेल्ने भएका छन्। जुलाई 20 देखि सुरु हुने तेस्रो संस्करणको ग्लोबल टी20 क्यानाडा फ्रेन्चाइज प्रतियोगिताका लागि मंगलबार राति भएको ड्राफ्ट मार्फत सन्दीपलाई सूर्य जागवार्स र दिपेन्द्रलाई मोन्टरियल टाइगर्सले अनुबन्ध गरेको हो। ग्लोबल टी20 लिग सन् 2018 सुरु भएको हो। सन् 2019 दोस्रो संस्करण आयोजना भए यता प्रतियोगिता सञ्चालन हुन सकेको थिएन। नेपालबाट सुम्पाल कामी र सन्दीपले यसअघि नै यो प्रतियोगिता खेलिसकेका छन्। गत वर्ष भदौमा बलात्कार आरोप लागेपछि सन्दीपले पहिलो पटक विदेशी लिग खेल्न लागेका हुन्। यी दुवै खेलाडीलाई कति मूल्यमा अनुबन्ध गरियो भन्ने अहिलेसम्म बाहिरिएको छैन। सन्दीपले पहिलो संस्करणमा मोन्टरियल टाइगर्स र दोस्रो संस्करणमा टोरन्टो नेसनल्सबाट खेलेका थिए। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती सन् 2019 सुम्पालले विन्निपेग हकका लागि खेलेका थिए। यसपल्ट सन्दीप आबद्ध टिममा एलेक्स हेल्स, लिटोन दास, आयन अफजल खान लगायत स्टार खेलाडी छन्। पहिलोपल्ट विदेशी लिग खेल्न लागेका दिपेन्द्र आबद्ध मोन्टरियलमा साबिक अल हसन, आन्द्रे रसेल, क्रिस लिन लगायत नाम चलेका खेलाडी जोडिएका छन्। यसअघि नेपालका सन्दीप लामिछाने र सुम्पाल कामी सहित पारस खड्का, कुशल मल्ल र करण केसीले पनि विभिन्न विदेशी लिग खेलिसकेका छन्। आवरण स्किन क्लिनिक नमस्ते, म सामग्री राजलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। डु नट फर्गेट टु लाइक, सब्सक्राइब, कमेन्ट एन्ड शेयर।